टू बी वेरी फ्रैंक मैले अरु सेन्टर्सको कम्पेरिजन अलिकति मात्र हो कि यो सेन्टरले बेस्ट सर्भिसेस दिन्छ भने अलिकति म त्यस्तो त्यस्तो यो एकदमै कस्टली भन्ने त्यस्तो छैन धेरै नै यस गर्दैछौँ नेपालको फर्स्ट सेन्टर जो सबभन्दा ठुलो सेन्टर हो जहाँ आइभीएफ मात्र हुँदैन जहाँ आइभीएफसँग जेनेटिक टेस्टिङहरू पनि हुन्छ हामीसँग नेपालको फर्स्ट जेनेटिसिस्ट डक्टर पनि हुनुहुन्छ उहाँले काउन्सिलिङ पनि गर्नुहुन्छ र सबै जेनेटिक टेस्ट पनि हुन्छ हामी सबैले थाहा थियो पहिला हामी प्रेग्नेन्सी भएपछि हामी टेस्टिङ गर्थ्यौँ 12 हप्तामा 14 हप्तामा 16 हप्तामा यहाँ हामी आइभीएफ गर्ने बेलामा एम्ब्रियोज बनाउने बनाएपछि जहिले हामी बच्चा बनाउँछौँ त्यो सेलको फर्ममा हुन्छ उसले एम्ब्रियो भन्छ त्यो एम्ब्रियोको सेल लिएर टेस्टिङ गरेर उसमा कुनै जेनेटिक डिजिज छ कि छैन त्यो हेल्दी एम्ब्रियोजले हामी ट्रान्सप्लान्ट गर्छौँ सो यो दिस विल बी द फर्स्ट जेनेटिक टेस्ट अन्त सेन्टर्समा कस्तो छ भने तपाईँको जेनेटिक टेस्टिङ किलो स्याम्पल लिन्छ बाहिर पठाउँछ इन्डियाबाट 2 हप्ता 3 हप्तामा रिपोर्ट आउँछ त्यसपछि टेस्टिङ हुन्छ त्यसपछि रिपोर्ट हुन्छ यस अहिलेको सेन्टरमा हाम्रो एरा रुफको तल हामी आइभीएफ पनि गर्छौँ हामी अप्सेटिक सर्भिसेस पनि दिन्छौँ हामी जेनेटिक टेस्टिङ पनि गर्छौँ प्लस हामी ल्याप्रोस्कोपिक सर्भिसेस पनि दिन्छौँ सो आई थिङ्क यो फर्स्ट सेन्टर होला जहाँ एउटा पेसेन्टले आएपछि कतैहरू जानु पर्दैन सबै सुविधा हुन्छ मेनोपज भएपछि पनि हामीले आइभीएफ गरेर प्रेग्नेन्सी सो एज कुनै लिमिट छैन कुनै पनि डिजिजको पनि कुनै लिमिट छैन यदि राम्रो सर्भिसेस छ राम्रो ट्रिटमेन्ट छ भने एन्डोलोजी ल्याबमा सिमेनको टेस्टिङहरू सबै गरिन्छ जस्तो कसैको स्पर्मको मोटिलिटी कति छ यो त बेसिक टेस्टिङ भयो मोटिलिटी र काउन्ट स्पेसिफिक टेस्टिङमा हामी डिएनए फ्रेगमेन्टेसन टेस्ट गर्छौँ जहाँ हामी जेनेटिकली त्यो स्पर्म कतिको राम्रो छ त्यो हेर्छौँ हामी स्पर्म फ्रिजिङ पनि गर्छौँ यो क्यान्स देखिराख्नु भएको छ यो क्यान्समा लिक्विड नाइट्रोजन हुन्छ त्यसलाई एकदमै कुल टेम्परेचरमा फ्रिजिङ टेम्परेचरमा हामी स्पर्म फ्रिज गर्न सक्छौँ हामी जति टाइमको लागि पनि स्पर्म फ्रिज गर्न सक्छौँ जस्तो केटा मान्छे कसैको कुनै किमोथेरापी हुन लागेको छ कुनै सर्जरी हुन लागेको छ जसले उसको स्पर्म काउन्टलाई ह्याम्पर गर्छ कोही विदेश गइराख्नु भएको छ पछि 3-4 वर्षपछि मात्र फर्किनुहुन्छ एज बढी भएपछि गाह्रो हुन्छ या कुनै यस्तो इन्भाइरोमेन्टमा काम गर्न जान लाग्नु भएको छ जहाँ उहाँको स्पर्म्समा इफेक्ट पर्छ त्यस्तो केसेसमा हामी पहिल्यै स्पर्म फ्रिजिङ गरिदिन्छौँ सो द्याट उहाँ जहिले चाहिन्छ त्यो स्पर्म्सले थ गरेर हामीले प्रेग्नेन्सी गर्न सक्छौँ